नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवादमूलक कार्यक्रम प्रश्नोत्तरमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा समग्र मुलुकको राष्ट्रिय राजनीतिका विविध आयामहरू हामी केलाउँदै आएका छौँ। राष्ट्रिय राजनीतिक पार्टीका राजनीतिक चरित्र, प्रमुख राजनीतिक पार्टीका नेताहरूले देखाइराखेको चरित्र, त्यसले समग्र नेपालको राष्ट्रिय जीवनमा पारिराखेको प्रभाव, नेपालको पछिल्लो निर्वाचन प्रणाली अथवा निर्वाचनबाट आएको अभिमत पछाडि अबको सम्भावित संसदभित्रको अङ्कगणित, त्यसले प्रदेशमा पार्न सक्ने प्रभाव, यी सँगसँगै जोडिएर राजनीतिको विश्लेषण गर्ने क्रममा आज हामीसँग संवादका लागि डाक्टर शरद सिंह यादव हुनुहुन्छ, विश्लेषक। समग्रतामा अलिकति बढी हामी मधेसको राजनीतिमा र सँगसँगै मुलुकको राष्ट्रिय राजनीतिमा जोडिनेछौँ। अनि रेशम चौधरीको रिहाइका सन्दर्भमा चलिराखेको नेपालको राष्ट्रिय राजनीतिको सत्ता बार्गेनिङको श्रृङ्खला पनि आजको बसाइमा रहनेछ। यहाँलाई स्वागत छ। धन्यवाद। मधेसबाटै सुरु गरौँ। निरपेक्ष रूपमा एकजना विश्लेषक अथवा एकजना विचारक अथवा एकजना बौद्धिक व्यक्ति भएको हिसाबबाट त्यो समाजमा, त्यो भूगोलमा उभिएर हेर्दा यसपटकको जनमतले राजनीतिक पार्टीहरूलाई न्याय गरेको अन्याय गर्यो? हजुरलाई धेरै धेरै धन्यवाद यहाँसम्म निम्ति आउनुभयो। म एउटा राजनीतिक रूपले सचेत व्यक्ति, समग्रमा देशकै राजनीतिकको अध्ययन गरिराख्ने, विश्लेषण गरिराख्ने भएको हुनाले खास गरी यसपालिको चुनावमा परिवर्तनको केही बिम्बहरू देखिएको छ। समग्रतामा कुरा गर्ने हो भने मधेसमा मात्रै होइन, पहाडमा र सहरी क्षेत्रमा मैले 3 किसिमको नयाँ उदय भएका बिम्बहरूको बारेमा जुन कुरा गरेँ, मध्य प्रदेशमा जनमत पार्टी, थरुहट क्षेत्र जहाँ थारू बाहुल्य छ, यो बाँके बर्दियातिर नागरिक उन्मुक्ति पार्टी र तपाईँको राष्ट्र स्वतन्त्र पार्टी, जुन खास गरेर सहरिया क्षेत्रमा उदय भएको अवस्था देखियो। अब यसलाई एउटा विश्लेषण गर्ने हो भने समग्रतामा यसपालिको चुनावमा के देखियो भने खास गरेर आम जनमानसमा यो गठबन्धनप्रति, जुन मैले पटक पटक आफ्नो अरू अन्तर्वार्ताहरूमा पनि के भन्ने गरेको थिएँ भने मन्सिर 4 भन्दा अगाडि नै, मन्सिर 4 पछि यो गठबन्धनहरू रहँदैन, औचित्य रहँदैन भन्दा पनि यो गठबन्धनहरू एक ठाउँमा बस्न सक्ने किसिमको गठबन्धनै होइन। अब विचारधारा नमिल्ने, तत्कालीन फाइदाको लागि गठबन्धन गर्ने, गठबन्धन राजनीति कस्तो हुन्छ भने तपाईँको चुनावको लागि गरेको गठबन्धन राजनीतिकमा एउटा साधारण मूल्य मान्यता के राख्नुपर्छ भने कम्तीमा एउटा म्यानिफेस्टो होइन, साझा म्यानिफेस्टो चाहिँ आउनु आवश्यक हुन्छ। अरू देशको पनि तपाईँको प्र्याक्टिस देख्नुभयो भने त्यहाँ चाहिँ गठबन्धन नहुने, यो प्रजातान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा, बहुदलीय व्यवस्था भएको मुलुकहरूमा, हाम्रो साउथ एसियन अरू देशमा, भारतकै तपाईँले इक्जाम्पल लिनुभयो भने त्यहाँ पनि गठबन्धनकै राजनीतिक, एनडिएले नेसनल डेमोक्रेटिक एलायन्स छ, यता काङ्ग्रेसको छ, उता बिजेपीको छ, उनीहरूको साझा एउटा घोषणापत्र आउने गरेको हुन्छ। त्यसबाट जनताले एउटा प्रष्ट रूपमा एउटा के मेसेज जान्छ भने यो गठबन्धनको सरकार बन्यो भने जनताले यो कुरा पाउने हो अथवा यो कुरामा यो गठबन्धन चाहिँ आफ्नो कार्य क्षमता देखाउने भन्ने कुरा चाहिँ जनतामा आउँछ। त्यो हाम्रो देशमा यसपालिको चुनावमा भएन। भइदियो के भनेपछि सङ्घीयताको विरोध गर्ने व्यक्ति पनि त्यही गठबन्धनमा र सङ्घीयताको लागि मैले हजारौँ बलिदानी दिएछु भन्ने व्यक्ति पनि त्यही गठबन्धनमा। यो एउटा कन्ट्राडिक्सन भयो, परस्पर विरोधी जसलाई भन्छौँ नि हामी। अबका जनता, 21औं शताब्दीका जनता त्यति पछाडि छैन, राजनीतिक रूपले सचेत छ र उनीहरूले यस्ता कुराहरूलाई विश्लेषण गरेर मतदान गर्छ। तपाईँले यही चुनावको यदि कुरा गर्नुहुन्छ भने यसपालि सम्भवतः अहिलेसम्मको चुनावमा सबभन्दा कम मतदान भएको भन्ने प्रतिशत देखाइयो। त्यो के हो भने एक किसिमको यो पार्टीहरू र खास गरेर अहिले भएका नेताहरूप्रतिको जनताको वितृष्णाको रूपमा मैले लिएको छु। उहाँहरूले बोल्ने एउटा र गर्ने एउटा, तदअनुरूप नै यो जुन नयाँ उदाएका शक्तिहरू, जुन मैले 3टाको नाम लिएँ, मधेसमा जनमत, राष्ट्र स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी, यिनीहरूको जन्म, यिनीहरूको सानै रूपमा भए पनि जुन उदय भएको छ, यसले एउटा ठुलो सन्देश अनि एउटा ठुलो सङ्केत ठुला दलहरूलाई दिएको छ।
मेरो बुझाइ चाहिँ त्यहाँ गएर अब यहाँनिर ठुला राजनीतिक पार्टीहरूलाई सङ्केत दियो भन्दा नेकपा एमाले हिजोका दिनमा सबैभन्दा धेरै मधेस विरोधी शक्तिका रूपमा चिनाइएको शक्ति हो। मधेसमा केपी शर्मा ओलीलाई निषेधसम्म गरियो एउटा समयमा, भोट माग्ने जाने त कुरै छोडिदियो, चुनावी अभियानहरू मल्ले घटना पछाडिका ती श्रृङ्खलाहरू सबैले देखेका छन्। तर यो चुनावले त नेकपा एमालेलाई बढी फाइदा पुर्याइराखेका छ नि, बढी अनुमोदन गरे नि त्यहाँको जनताले, भन्दा पुरानो परम्परागत शक्तिमाथिको अविश्वास पनि त होइन रहेछ। एकदमै तपाईँले एकदमै राम्रो एउटा प्रश्न उठाउनु भयो। यो मलाई भित्रदेखि नै म यसमाथि केही न केही बोल्नुपर्ने अवस्था आउँछ भन्ने मेरो मनमा लागिरहेको थियो। तपाईँले सुरुमै उठान गरिदिनु भयो। एउटा कुरा मधेसमा के देखियो भने यसपालिको चुनावमा खास गरेर दुईटा मधेसवादी दल आफूलाई मधेसको मुद्दा उठाउने र मधेसको मसिहासम्म भन्नलाई पछि नहट्ने। अब त्यो उपमा त्यो उपाधि कसले कसलाई दियो यो चाहिँ छुट्टै विषय होला, तर मधेसका जुन माग, जायज माग, जुन मधेसमा जुन उत्पीडन, जुन त्यहाँका समस्याहरू छ, नागरिकतादेखि लिएर संविधान संशोधनदेखि लिएर यावत समस्याहरूको यो दुईटा दलले कहिले मिल्ने कहिले फुट्ने, जुन अहिलेको जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी, यो दुईटा दल आफूलाई मधेस, खास गरेर मधेस प्रदेशभित्र अलिकति पकड भएको र यिनीहरू 5 वर्ष उहाँहरूले सञ्चालन गरेको मधेस प्रदेशलाई, उहाँहरूमा एउटा के थियो भने मधेस प्रदेशको प्रतिनिधित्व हामीले गर्छौँ र यहाँको मुद्दाको सम्बोधन पनि यहाँको जनताले हामीलाई मत दिएर पठाएपछि हामी चाहिँ यहाँको मुद्दाको सम्बोधन गर्छौँ र हामी त्यसको लागि सक्षम छौँ भन्ने आफूलाई उभ्याएको थियो। हाम्रो विकल्प छैन। तपाईँ जुन कुरा तपाईँले उठान गर्नुभयो, यसपालि मध्य प्रदेशमा नम्बर 1 पार्टीको रूपमा चाहिँ तपाईँको राष्ट्रिय दल आइदियो, नेकपा एमाले र काङ्ग्रेस आइदियो। मधेसवादी दलहरूको अवस्था एकदमै नाजुक देखियो र विकल्पको रूपमा जनमत पार्टीका केही स्थानमा उहाँहरूको विजय प्राप्त गरेको अवस्था छ र उहाँहरूलाई अहिले चाहिँ अर्को शक्तिको रूपमा त्यहाँ चाहिँ तेस्रो शक्तिको रूपमा उभ्याइदिएछ। अब कुरा यहीँ जोडिन्छ, खास गरेर नेकपा एमालेलाई जनता समाजवादी पार्टीले, तत्कालीन सङ्घीय समाजवादी फोरमहरू र अहिलेको जनता समाजवादी पार्टीले खास गरेर नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई मधेस विरोधी भनेर इङ्गित गरेकै हो र मधेसमा भोट माग्न जाँदा तपाईँले मधेसका मलेटको घटनाको पनि उठान गर्नुभयो हो। त्यो बेला चाहिँ एउटा एक किसिमको लहर नै चलेको थियो नेकपा एमालेको विरुद्धमा, उहाँहरूले जुन आवाज उठाउनु भयो थियो, जुन घटना घटेको थियो हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि, अनि त्यहाँको जनमानसमा एउटा के भयो भने नेकपा एमाले र उहाँका सञ्चालकहरू चाहिँ मधेस विरोधी नै हो भन्ने एउटा चाहिँ उहाँहरूले भान पार्नुभयो। अब त्यसपछिको क्रियाकलापहरू कस्तो देखियो भने मधेसबाट एउटा सेन्टिमेन्टको भोट लिने र पछि आइसकेपछि त्यो भोटलाई आएर फेरि नेकपा एमालेलाई अथवा ठुला दल जो राष्ट्रिय राजनीतिकमा सत्ताधारी दल हुन्छ त्यहाँ लगेर बुझाइदिने, चाहे त्यो नेपाली काङ्ग्रेस सत्तामा भएपछि उहाँहरूसँग टाँसिने, सत्ताबाट हटेपछि फेरि एमालेसँग टाँसिने र अन्तिम क्रियाकलाप उहाँहरूले जुन देखाउनु भयो जसले गर्दा उहाँहरूले एकदमै नराम्रो पराजय भोग्नु पर्यो, त्यो क्रियाकलाप भनेको 4 जना मन्त्रीलाई 5 दलीय गठबन्धनमा छोडेर जनता समाजवादी पार्टीका अध्यक्ष रातारात बालकोट गएर फेरि नेकपा एमालेसँग चुनावी गठबन्धन गर्नुभयो, जुन चाहिँ हाम्रो हिसाबले न कुनै आइडियोलोजी न कुनै प्राकृतिक एउटा चाहिँ त्यो कदम थियो र त्यसको फलस्वरूप के भयो भने जनताको नजरमा के भयो भने होइन, यिनीहरू चाहिँ यो क्रियाकलापले गर्दाखेरि यिनीहरूले भोट दिनुभन्दा बरु म चाहिँ एमालेलाई दिने भन्ने कुराहरू आयो र तदनुरूप नै उहाँहरूको उपस्थिति मध्य प्रदेशमा देखियो। जब मैले तपाईँले नेता मान्ने र तपाईँले अर्कोले गएर नेता मानिदिनुहुन्छ भने म डाइरेक्ट अर्को ठुलैलाई नेता मान्नमा के हुन्छ भन्ने कुराहरू मान्छेहरूको दिमागमा आयो र तदनुरूप नै उहाँहरूले यसपालिको निर्वाचनमा आफ्नो मतको मताधिकारको प्रयोग गर्नुभयो। अब कुरा यहाँ आएर के रोकिन्छ भने अब एउटा विचलन कस्तो छ भने एउटा सैद्धान्तिक एउटा नर्मल एउटा नर्म्स पनि नमानिकन सत्ताको लागि नै राजनीति गर्ने, तुरुन्तै यो गठबन्धनभित्र बस्ने, त्यहाँ 5 जना मन्त्री बनाइदिने र मन्त्रीहरूलाई छोडेर अर्कोतिर गइदिने र गठबन्धन गर्ने र चुनाव सकिने बित्तिकै अब उहाँहरूसँग मेरो गठबन्धन छैन किन भनेपछि अब उहाँहरूले फेरि अर्को गठबन्धनतिर चाहिँ जानुपर्ने अवस्था आयो। अनि यो सत्ताको चलखेल चाहिँ अब जनताले बुझ्न थाल्यो। तदनुरूप नै उहाँहरूले यसपालि आफ्नो मताधिकारको प्रयोग गर्नुभयो र निर्वाचनको परिणाम हाम्रो अगाडि छ। यो राजनीतिक चित्र जे जस्तै देखायो भने यी राजनीतिक पार्टीहरूले पछिल्लो 25-30 वर्षको बिचमा तराई मधेसमा विकास त गरेका छन् होला नि, विकास पनि त एउटा राजनीतिक पार्टीको मानक बन्न सक्थ्यो होला। त्यो विकासमा पनि हामी पछौटेपनै हो। हेर्नुहोस्, अब कारण राजनीतिक पार्टी यिनै हुन्। राजनीति र सत्ता
यो दुईटा चिज एक आपससँग जोडिएको हुन्छ। जहाँसम्म विकासको कुरा हुन्छ, सडक बनाउनु नै विकास होइन। जनताको लागि सडक, खानेपानी, विद्युत, अस्पताल, स्कुल, यो भनेको तपाईँको जनताले पाउनुपर्ने एउटा चाहिँ अधिकार आधारभूत परिपूर्ति गर्नै पर्ने हुन्छ कुनै पनि सरकारले। त्यसमा कुनै सरोकार हुँदैन। कुन दलले राज्य गरेछ, कुन दल विपक्षमा। मेरो नजरमा के हो भने यो विकासहरूलाई हामीले विकासतिर अथवा फलानुले गर्यो भनेतिर इङ्गित गरिराख्नु चाहिँ आवश्यकता देख्दिनँ। 21औं शताब्दीमा आइसकेपछि मैले एउटा कहीँ पुल बनाइदिएँ, त्यसलाई एकदमै ठुलो बनाएर देखाएँ। त्यो तपाईँले बनाएको त्यो राज्यले बनाएको एउटा चाहिँ त्यो भनौँ न, यो त डे टु डे भइराख्ने विकासको कार्य हो कि यो चाहिँ हरेक ठाउँमा हुनैपर्छ र त्यसैको लागि जनताले आफ्नो कर तपाईँले दिएको हुन्छ होइन र। अब यसमा राजनीतिकसँग जोडिदिनु भयो भने यो मेरो नजरमा यो त्यति उपयुक्त चाहिँ नहोला। राजनीतिक रूपमा जुन विकास हुनुपर्ने खास गरेर मधेस उत्पीडित मधेस सीमाङ्कित जनताहरूको कुरा छ, उनीहरूको तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने त्यहाँको जुन एउटा सामाजिक विकास हुनुपर्ने, उनीहरूलाई मूलधारबाट कसरी तपाईँको नेताले जोडेको छ। त्यहाँ नागरिकताको समस्या छ, तिनीहरू अब नेपालमा बिना नागरिकता एउटा भनौँ न कोरोनाको भ्याक्सिन पनि लिन पाउँदैन भनेपछि धेरै जनताहरू त्यहाँ चाहिँ नागरिकताविहीन छ। त्यो कुराहरू चाहिँ ठुलो समस्याको रूपमा लिएको छ। अनि तपाईँको अब निर्वाचन प्रणालीको समावेशी समानुपातिको कुराहरू छ, थुप्रै यस्ता यावत कुराहरू छ जुन चाहिँ संविधानमा अहिले पनि संशोधनका कुराहरू आइरहेछ। कतिपय नेताजीहरूले संशोधनको कुरा गर्नुहुन्छ भने कतिले पुनर्लेखनकै कुरा गर्नुहुन्छ। तर लास्टमा के हुन्छ भने जब सत्तामा जाने हुन्छ 2 बुँदे 4 बुँदे 5 बुँदे गरेर उहाँहरू के गर्नुहुन्छ भने जनतालाई अलमलमा पारेर सत्तामा गइसकेपछि त्यस्ता कति प्रधानमन्त्रीहरूसँग कति बुँदे भए त्यसको कुनै लेखाजोखा छैन यो देशमा। अमूर्त सम्झौता गर्यो, सरकारमा गयो। अब यो विशेष गरी तराई मधेसको राजनीतिक एजेन्डाका मुद्दाका सन्दर्भमा तिनी नागरिकहरू चाहिँ अब अहिले आएर नयाँ शक्ति रोज्दै अथवा परम्परागत शक्ति रोज्दै ब्यालेटबाट एक खालको विद्रोह गर्ने परिस्थितिमा पुगिराखेका छन्। नयाँ शक्तिका अघिल्तिरका चुनौतीहरू चाहिँ यति बेला तपाईँले त्यो समाजमा के देख्नुहुन्छ? विशेष गरी एकदमै आए उनीहरू कुनै एउटा अलोकप्रिय राजनीति पार्टीलाई गाली गरेर आए, अलोकप्रिय नेतालाई गाली गरेर आए, जनताले विश्वास गरे हो यो बदनाम थियो, यसको विकल्पमा यो सही रहेछ भनेर दिए। अब तर उनीहरूको पनि त परीक्षण त सुरु भएको छ। त्यो परीक्षणको मानक चाहिँ के बन्न सक्छ अब त्यो समाज? एकदमै अब यहाँनिर नै सबभन्दा ठुलो प्रश्न के उठ्छ भने जनताले त विकल्प खोजेकै हो र जनतामा एक किसिमको वितृष्णा पैदा भएकै हो र जनताले आफ्नो मत जुन भनौँ न बुलेटबाट चेन्ज गर्न नसकेका कुराहरू जनताले ब्यालेटबाट गर्छन् भन्छन्। लोकतान्त्रिक मुलुक जहाँ चाहिँ दलीय व्यवस्था छ। अब आएका नवउदय पार्टीहरू जो चाहिँ अहिले धेरै सानो रूपमा उदय भएको छ र जुन किसिमले झिल्को त डरलाग्दो गरिरहेको छ, एकदमै जुन किसिमले उदय भएको छ उहाँहरू चाहिँ अहिले सत्ता सञ्चालन गर्ने अवस्थामा हुनुहुन्न। अब यहाँ दुईटा कुरा के आउँछ भने तपाईँले आफूभन्दा अगाडिका नेता अथवा अगाडिका पार्टीलाई राम्रो छैन, यिनीहरूले गर्न सक्दैन भनेर जुन आउनु भएको छ, अब तपाईँहरूको क्रियाकलाप जुन तपाईँले उठान गर्नुभयो परीक्षणकाल, मैले अर्को 5 वर्ष उहाँहरूको परीक्षणकालकै रूपमा लिएको छु। अब उहाँहरू यदि सरकार सत्ता समीकरणमा जानुहुन्छ, सरकारमा जानुहुन्छ, एउटा दुईटा मन्त्रालय पाउनुहुन्छ, त्यही मन्त्रालयभित्र गर्ने क्रियाकलापले उहाँहरूको मूल्याङ्कन हुन्छ र परीक्षण पनि त्यहीँबाट हुन्छ। यदि उहाँहरूले सक्नुहुन्छ भने राम्रै काम गरेर, किन एकजना व्यक्तिले मैले देख्छु तपाईँको विद्युत प्राधिकरणको कुरा गर्ने हो भने हाम्रो यही देशमा हामीले 18 घण्टा लोड सेडिङ सहेर एउटा मोबाइल चार्ज गर्न नसक्ने अवस्थामा थियौँ। तर विद्युत प्राधिकरणको जब नयाँ सिओ तपाईँको हाम्रो के अरे एकजना व्यवस्थापक आउनुभयो, उहाँले धेरै परिवर्तन ल्याइदिए। भनेपछि एकजनाले सक्दैन भन्ने जुन हाम्रोमा नेगेटिभ एउटा हुन्छ नि नेगेटिभिटी, त्यो चाहिँ म मान्दिनँ। र एकजनाले एउटा मन्त्रालयमा ल एकजना कृषि मन्त्रालयमा गए, अहिलेका ठुला समस्या हाम्रो तराई भूभागमा खास गरेर खेती जुन जमिन छ त्यसमा चाहिँ मल खादको छ, बिउ बिजनको छ, तपाईँले गर्ने कि छोड्ने दुईटामा एउटा कुरा अवस्था आउन सक्छ। जुन किसिमले उहाँहरूले राजनीति गर्नुभएको छ एउटा एग्रेसिभ पोलिटिक्स हामी भन्छौँ, त्यो एग्रेसिभ पोलिटिक्समा उहाँहरूको 5 वर्ष परीक्षणकाल हुन्छ। सत्तामा बसेर उहाँहरूले मैले भन्ने गरेको वाच डगको काम पनि गर्न सक्नुहुन्छ, सत्तामै जानुपर्छ भन्ने छैन। होइन, सत्तामा जानुहुन्छ भने उहाँले पाएको भूभाग, उहाँले पाएको मन्त्रालय, उहाँले पाएको भागबाट नै जनतामा केही परिवर्तन हुने खालको यदि उहाँहरूले क्रियाकलाप गर्नुहुन्छ भने जनताले पक्कै पनि अब आउने 5 वर्षको चुनावमा उहाँहरूलाई योभन्दा बेसी
माया दिएर योभन्दा बेसी मत दिएर योभन्दा ठुलो रूपमा ल्याइदिन्छ भन्ने जस्तो लाग्छ मलाई। अब यो सिंहदरबार अथवा नागढुङ्गाभन्दा भित्रको नेपालले त विभेद गरे, सधैँ विभेद गर्छ, छालामा विभेद गर्छ, पहिरनमा विभेद गर्छ, भाषामा विभेद गर्छ भनेर त्यो आक्षेप सधैँ यता लागिराखेकै हुन्छ एउटा निश्चित वर्ग, क्षेत्र, समुदाय, भूगोलमाथि। अब 2 नम्बर प्रदेश अथवा हालको मधेस प्रदेशमा जाँदाखेरि तिनै राजनीतिक पार्टीले 5 वर्ष, अरू कहीँ नचलेको सरकार उनीहरूले 5 वर्ष चलाइदिए। त्यहाँनिर कम्तीमा त्यो मधेस प्रदेश सरकारले त्यो भूगोलको त्यो भेगको जनताको जीवन पद्धतिमा केही न्याय गरिदिएको भए त यो अवस्था आउँदैन थियो होला नि। भन्दा सिंहदरबारलाई गाली गरे जस्तै परिस्थितिबाट राजनीति गुज्रिराखेको रहेछ कि एउटा मानक त बन्यो नि। मधेस प्रदेश सरकारको 5 वर्षको अनुभव त एउटा मानक बन्यो, अथवा राजनीतिक चरित्र र चित्र नै खराब भएका कारण तराई मधेस एकदमै राम्रो सवाल उठाउनु भयो। हेर्नुहोस्, यो कस्तो हुन्छ अरे, हाम्रो एउटा समाजमा अरूलाई गाली गर्न, अरूलाई औँला ठड्याउन अलिकति सजिलो हुँदो रहेछ हरेक कुरामा। तदनुरूप नै राजनीतिकमा पनि तपाईँले देख्नुभयो भने तपाईँले उठान गर्नुभएको मध्य प्रदेशको सरकार 4 वर्ष तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरमले मिलेर बनाएको र 4 वर्ष निर्वाध रूपमा उहाँहरूले चलाउनु भयो र त्यसपछि गएर अहिले भएका अलिकति परिवर्तनहरू यो गठबन्धनहरूले गर्दाखेरि अहिले चाहिँ त्यहाँ चाहिँ नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एमएस र सङ्घीय समाजवादी फोरम भनेको जनता समाजवादी पार्टीको सरकार अहिले पनि 5 वर्ष पुरा गर्ने अवधिमा छ र उहाँहरूले निर्वाध रूपमा एकजना मात्रै मुख्यमन्त्रीले 5 वर्ष शासन चाहिँ गर्न पाउनु भनेको एकदम ठुलो कुरा हो, जुन चाहिँ बाँकीको 6वटा प्रदेशमा चाहिँ भएन। अब यहाँ कुरा के आउँछ भने जहाँ त्यहाँ चाहिँ थुप्रै किसिमका भ्रष्टाचारका कुराहरू उठे, बेटी पढाओ बेटी बचाओ भन्ने एउटा उसमा साइकल बाँड्ने उसमादेखि लिएर त्यो अख्तियारले अहिले पनि छानबिनको उसमा राखेको छ। हो, यहीँनिर उहाँहरू कहाँ चुक्नुभयो भने उहाँहरूलाई एउटा कम्तीमा 8वटा जिल्लाको प्रदेशमा उहाँहरूले एउटा नमुना काम गरेर देखाउनु भएको भए र उहाँहरूले एउटा इक्जाम्पल सेट गर्न सक्नु भएको भए आज कम्तीमा 8वटा प्रदेशमा 8वटा जिल्लामा मात्रै भए पनि उहाँहरूको उपस्थिति बलियो हुन्थ्यो। त्यो देखिएन र त्यही कारणले गर्दाखेरि जनताले आज उहाँहरूलाई एउटा चाहिँ सानो सङ्ख्यामा पुर्याइदिनु भयो र त्यो जनताले दिएको मतबाट नै पनि एउटा के प्रश्न हुन्छ भने उहाँहरूले गरेको क्रियाकलाप चाहिँ सही थिएन र त्यसको मूल्याङ्कन जनताले गर्यो। अर्को, काम नगरे पनि बदनाम, काम गरे पनि बदनाम। रेशम चौधरीहरू चाहिँ किन यति बेला लोकप्रिय भएर त्यो ढङ्गबाट जेलभित्रैबाट पार्टी सङ्गठन खोल्दाखेरि पनि म यो खालको गर्न सक्छु भनेर त्यो समाजमा स्थापित हुने एउटा कोर्समा पुगे त? एकदम, यो अहिले रेशम चौधरीजीको जुन सवाल अहिले देशमा एउटा चर्चाको विषय छ, मेरो एउटा मान्यता के छ भने हेर्नुहोस्, समुदाय आधारित कानुन व्यवस्था हुनु हुँदैन। एउटा समुदाय, एउटा भूभागको लागि एउटा कानुन, अर्को समुदायको लागि एउटा कानुन। जब हामी एउटै देशमा छौँ भने सबैको लागि कानुन समान हुनुपर्छ। थारूहरूले 2072 सालको त्यो आन्दोलनमा जुन अखण्ड सुदूरपश्चिम र तपाईँको थरवटको आन्दोलन उठ्यो, त्यो आन्दोलनमा थारूहरू आफ्नो माग पुरा गराउन आन्दोलित थिए। त्यो बेलामा यो घटना घटेको र आफ्नो एउटा थरवट राज्यको मागको लागि विभेदकारी सरकारी नीतिको विरुद्धमा उठेको थारू आवाजहरूलाई दबाउन खोज्दाखेरि भएको यो घटना मैले मान्छु। एउटा राजनीतिक घटनालाई आपराधिक घटनासँग जोडेर त्यहाँबाट निर्वाचित सांसदलाई अहिलेसम्म जेलमा थुनिएको छ। मतलब राजनीतिक विद्रोह थियो, राजनीतिक विद्रोह नै मान्नुपर्छ। सामाजिक विद्रोह। यदि मधेस विद्रोहमा 160 जनाले शहादत प्राप्त गरेको छ, त्यसमा कति सुरक्षाकर्मी, कति त्यहाँको सर्वसाधारण छ। जनयुद्धमा 17,000 जनाले शहादत प्राप्त गरेको छ, त्यो पनि राजनीतिक विद्रोह नै थियो। अझ यसमा त माओवादीको अध्यक्ष प्रचण्डले 5,000 को जिम्मा मै लिन्छु भन्ने पनि भन्नुभएको छ। यदि त्यो हो भने एउटै कानुन यो देशमा छ भने यदि रेशम चौधरीलाई तपाईँले थुन्नुहुन्छ भने बाँकीका विद्रोहीहरू जो जनआन्दोलनको नाममा, मधेस आन्दोलनको नाममा, गौर हत्याकाण्डको नाममा, जनयुद्धको नाममा नरसंहार मचाएका छन्, उहाँहरूलाई पनि तदनुरूप नै तपाईँले थुन्न सक्नुपर्छ। होइन भने त्यो थारूको छोरा जो त्यहाँबाट बहुसङ्ख्यक भोट लिएर निर्वाचित भएको थियो, उहाँसँग न्याय तपाईँले गर्नुपर्छ। र त्यहाँको जनताले यसपालि रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति पार्टीलाई जुन किसिमले मतदान गरेर पठाएको छ, त्यसले पनि एउटा प्रमाणित के गर्छ भने उहाँ निर्दोष हुनुहुन्छ। र म यो सँगै एउटा के जोड्न चाहन्छु भने तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री एउटै हो। प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो बेलामा लाल प्रतिवेदनलाई
सर्वोच्चको पूर्व प्रधान गिरिशचन्द्र गिरिशचन्द्र लालजीको प्रतिवेदनलाई अहिलेसम्म गोप्य राख्नु भएको छ। यदि त्यसमा रेशम चौधरीलाई अपराधी भनेको छ कि त्यसमा रेशम चौधरी दोषी ठहराएको भए त्यो प्रतिवेदनलाई अहिलेसम्म सार्वजनिक गरेर रेशम चौधरीले अझ कठोर सजाय दिन मिल्थ्यो नि त। तर उहाँले त त्यो गर्नु भएन। त्यही प्रधानमन्त्री आज सत्ता जोगाउनलाई उहाँले 10 थरीको तिक्रम गर्दै हुनुहुन्छ। यो त राम्रो होइन। राजनीतिक परिवेशमा राजनीतिक एउटा मागको लागि गरिएको विद्रोहलाई राजनीतिक रूपमै समाधान गर्नुपर्छ। यसलाई अपराधीकरणसँग जोडेर जुन काङ्ग्रेसका अर्का एकजना सांसद हाम्रो आफ्ताब आलम जस्ता त्यो इटा भट्टामा जिउँदै मान्छे पोल्ने त्योसँग जोड्नु भनेको नै यो थारू आन्दोलनको बेजती र उपहास गरेको मैले लिएको छु। यो कुनै पनि अपराधिक घटनासँग जोड्नु नै एउटा थारू आन्दोलनको लागि चाहिँ एकदमै उपहास हो भने जस्तो मलाई लाग्छ। तर अब अहिले रेशम चौधरीको त्यो कारावास जीवनको अन्त्यसँग जोडिएको छ कि आफ्ताब आलमको राजनीतिक यात्रालाई चाहिँ फेरि उजागर गर्नको लागि यो अभियान जोडिएको छ भन्ने दुविधा नै देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ, यो रेशम चौधरीलाई जेलबाट निकालौँ, उनको पार्टीलाई सरकारमा लैजाउँ र अङ्कगणित पुर्याउँ भन्ने एउटा आशयबाट मात्रै प्रेरित हो अथवा आफ्ताब आलमहरूलाई पनि अब यही बेलामा दुधले नुहाइदिइहालौँ अब एउटा अर्को मनसा सही हो। यसमा धेरै कुराहरूको शङ्का आशंका उब्जिएको अवस्था छ। तपाईँले राष्ट्रिय मिडियादेखि लिएर एउटा विश्लेषणको कुराहरू गर्नुभयो भने यसमा मान्छेले शङ्काहरू उठाएकै हो र शङ्का जहाँसम्म मलाई लाग्छ यो शङ्काहरू जायज पनि हुनसक्छ। किनभने रेशम चौधरीको मुद्दा आजबाट होइन र तपाईँले जब सरकारी प्रतिवेदन नै गोप्य राख्नुभएको छ अनि विचाराधीन मुद्दा छ एउटा, त्यसमा चाहिँ यदि सरकारले उहाँको नाममा ल्याइएको अध्यादेशबाट यदि कुनै आपराधिक छविका व्यक्तिलाई निकाल्ने काम गर्छ भने जनताले त्यसको पनि मूल्याङ्कन गर्छ र देशमा कानुन छ, देशमा सर्वोच्च अदालत छ, तदअनुरूप नै उहाँहरूले आफ्नो चाहिँ अगाडिको कदम बढाउनुहुन्छ। तर रेशम चौधरीको एउटा राजनीतिक एउटा आन्दोलनलाई आपराधिक आन्दोलन आपराधिक घटनासँग जोडेर हेर्नु हुँदैन भन्ने मेरो मान्यता छ। यो रेशम चौधरीको जेल बसाइका क्रममा मधेस केन्द्रित राजनीतिक पार्टीहरूले बिचमा धेरै प्रयत्न गरे। जेलबाट ल्याएर शपथ गराउँदै गर्दा त्यति बेला चुनाव हारेर जानुभयो। हाम्रो राजेन्द्र महतो लगायतका नेताहरूको केही प्रतिक्रिया पनि सुनेका थिए। राज्यले चाहिँ यो खालको विभेद गरेको थियो, अब विभेद अन्त्य भयो। शपथ गराउँदैमा माला लगाउँदैमा उहाँ जेलबाट मुक्त भइहाल्नुहुन्छ भन्ने खालको एउटा मनसाय त्यति बेला राजनीतिमा छरियो, तर फेरि जेलमा लगेर राख्यो। अब अहिले सरकारले अध्यादेश ल्याइहाल्यो, रेशम चौधरीहरू त अब रिहा भइहाल्छन् भनेर फेरि खादा बोकेर मान्छे बसिराखेका छन्। तर यसको प्रक्रिया पनि लामो होला अथवा भोलिका दिनमा फेरि अर्को झमेलामा परेर यो प्रक्रिया यहीँ बिचमै टुङ्गिन सक्ने खतरा पनि देखिन्छ। यो बिचमा रेशम चौधरीको रिहाइका लागि पहल गरेका राजनीतिक पार्टीहरूको मूल्याङ्कन चाहिँ त्यो थारूहट क्षेत्रका नागरिकले किन गरेनन् होला? हो, एकदमै यसमा तपाईँको प्रश्न र उत्तर दुइटै झल्किन्छ। यो चाहिँ मलाई पनि अलिकति अचम्म लागेको विषयवस्तु के हो भने एकतिर तपाईँले राज्यले उहाँलाई अपराधी भनेर दण्ड सजाय तोक्ने अवस्थामा उहाँलाई बन्दीको जीवन बिताइरहेको अवस्थामा राखिएको छ र अर्कोतिर यही देशका पूर्व गृहमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर देशका ठुल्ठुला नेताहरूलाई नै बसेर केन्द्रीय कारागारमा उहाँले खादामाला लगाउने अवस्थामा भनेपछि यहाँबाट एउटा कुरा प्रश्न के भयो भने उहाँ चाहिँ राजनीतिक बन्दी हो। एउटा राजनीतिक आन्दोलनमा देखिएको जुन एउटा समस्या देखियो त्यहाँबाट उहाँलाई ल्याएर राखिएको अवस्था छ। अब एउटा सत्ता स्वार्थको लागि अब रेशम चौधरीका जितेका 4वटा जुन सांसदहरू छ उहाँहरूको गणपूरक सङ्ख्यामा उहाँहरूलाई यदि ल्याएर जोडिन्छ भने सरकार बन्ने अवस्था देखियो। अनि यो वाम लोकतान्त्रिक गठबन्धनले अहिले त्यो चरित्र देखाउँदै उहाँलाई निकाल्ने जुन हरकत गर्दै हुनुहुन्छ यो चाहिँ मेरो नजरमा कदापि राम्रो हुन सक्दैन। उहाँ एउटा राजनीतिक बन्दी हो र उहाँलाई तदअनुरूप नै योभन्दा अगाडि नै निकालिसक्नु पर्ने थियो। 7 वर्षदेखि उहाँ एउटा कैदी बन्दी जीवन बिताइराख्नु भएको छ। अहिले आएर गरिएका क्रियाकलापले गर्दा पनि त्यो थरवट आन्दोलनकै मानमर्दन भएको जस्तो मलाई लाग्छ र खास गरेर देशको कानुनलाई पनि उहाँहरूले धज्जी उडाएको जस्तो मलाई लाग्छ। उहाँ रिहाई हुने अथवा नहुने के देख्नुहुन्छ तपाईँ?
उहाँ रिहाई हुनुपर्छ। यो हामीले उहाँ रिहाई हुनुपर्छ, किन उहाँ एउटा राजनीतिक बन्दी हो। राजनीतिक तिकडम र भोलिका दिनमा यो समीकरण नजोगिनी भइहाल्यो, रेशम चौधरीहरूलाई छुटाए पनि आखिर हाम्रो सरकार नबन्ने भइहाल्यो, अङ्कगणितमा कुनै योगदान रहँदैन यिनीहरूको, किन छुटाउने भन्ने ढङ्गबाट त्यो राजनीतिक विश्लेषण अथवा बुझाइले त अर्को घुम्ती पनि पार गर्न सक्छ नि। एकदमै उहाँलाई अब सत्ताको लागि प्रयोग गर्नुहुन्न, मेरो मान्यता त्यो हो। किनभने उहाँ चाहिँ राजनीतिक बन्दीको रूपमा रहिरहनु भएको छ। अब उहाँको पार्टीले उहाँहरूलाई मत दिएर सरकारमा सघाइदिन्छ र त्यसको लागि म निकालिदिन्छु भन्ने त यो राम्रो कुरा देखिँदैन र त्यही अनुसारले धेरै मान्छेले बुझेर नबुझेर विरोध गर्न पनि थालेको छ। मेरो मान्यता के छ भने जति पनि राजनीतिक आन्दोलनहरू भए, परिवर्तनका लागि भए, जातीय आन्दोलन भए यो देशमा, त्यो सबैलाई एक ठाउँमा राखेर समग्र रूपमा यसको विश्लेषण हुनुपर्छ। र जसरी अरू आन्दोलनका योद्धाहरू बाहिर छन् र ठुल्ठुलो पदमा पुगिसकेका छन्, तदनुरूप नै रेशम चौधरीले पनि एउटा राजनीतिक मुद्दा लगाइएको छ र उहाँले पनि निकाल्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता। तर अब गठबन्धनभित्र एक खालको किचलो देखिराखेको अवस्था छ। पूर्व प्रहरी प्रमुखहरूको वक्तव्यबाजी चलिराखेको छ, पूर्व प्रधान न्यायाधीशहरू बोलिराखेको अवस्था छ, सडकमा नागरिक समाज आन्दोलन गरिराखेका छ, विद्यार्थीहरू आन्दोलन गरिराखेका छन् भन्दा समग्रतामा विप्लवले स्वागत गरे, रेशम चौधरीहरू अथवा तराई मधेसका केही राजनीतिक पार्टीले स्वागत गरे, बाँकी त कोही पनि बोलेको छैन। सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेसभित्रै विवाद, एक खालको विवाद देखिराखेको छ भन्दै यो पार लगाउने डुङ्गा सरकारले चलाइराखेको हो र? हामी कहाँ यो एउटा मानसिकता, एउटा माइन्डसेट के छ भने हामी आफू अनुकूल मात्रै सोच्ने के। थरवट आन्दोलनलाई तपाईँले जायज आन्दोलन हो होइन पहिला त्यो बुझ्नु पर्यो, होइन र? माओवादीले सशस्त्रका महानिरीक्षक र उहाँको श्रीमतीको हत्या गरेको थियो हो काठमाडौँमै। उहाँहरू त अहिले सबै राजनीतिक एउटा क्रान्ति थियो, जनयुद्ध थियो भनेर उहाँहरू सबै सेटलमेन्टमा गइसक्नुभयो। र एउटा थारूले आफ्नो आवाज उठाउँदाखेरि उहाँलाई राजनीतिक बन्दीको रूपमा या अपराधीको रूपमा जुन चित्रण गरेका छ काठमाडौँ, खास गरेर काठमाडौँका मिडियाहरूले र यहाँ बसेका केही विश्लेषकहरूले, यो चाहिँ कदापि राम्रो होइन। तपाईँको पूर्व प्रहरी महानिरीक्षकहरूले यो पनि बुझ्नुपर्छ कि अहिलेसम्म गौर हत्याकाण्डको कुरा कहाँसम्म पुग्यो? 27 जनाको बलिदानी होइन, निर्मम हत्या भएको त्यहाँ माओवादीका कार्यकर्ताहरूको कसले घटाएको थियो? र रेशम चौधरी अपराधी नै हो भने लाल प्रतिवेदनलाई तुरुन्तै सार्वजनिक गरियोस्, दुधको दुध पानीको पानी हुन्छ। यसमा धेरै कुरा बोलिराख्ने अवस्थै छैन। सरकारी एउटा आयोगको प्रतिवेदन तपाईँले आज वर्षौँदेखि लुकाएर राख्नुभएको छ र जनतामा एउटा भ्रम छर्ने काम गरिराख्नु भएको छ। त्यो मेरो लागि मलाई लाग्छ त्यो राम्रो चाहिँ होइन। जनतामा जे हो त्यो सुसूचित गर्नुपर्छ र तदनुरूप नै राज्यले आफ्नो कानुनी हिसाबले राज्यले आफ्नो काम गर्नुपर्छ। यो अहिले उठिराखेको यो अध्यादेश अथवा रेशम चौधरीसँग जोडिएको मुद्दाले चाहिँ अहिलेको सत्ता गठबन्धन अथवा सम्भावित सत्ता गठबन्धनमा समीकरणमा केही फरक पार्छ कि पार्दैन होला? यो त पारेकै देखिएछ नि त, त्यसैको लागि त यति धेरै चलखेल भइरहेछ। एउटा समय परिस्थिति मिलाएर उहाँहरूले जुन गरिराख्नु भएको छ अनुकूलतामा व्याख्या गरिराखेको छ, त्योभन्दा बाहिरको अर्को शक्तिले यसलाई प्रतिकूलतामा हेरिराखेको छ। यसमा हामीले होइन, यसमा हामीले कस्तो छ भने सिधा कुरा के भने यसमा दोहोरो चरित्र देखाउनु हुँदैन। खास गरेर तपाईँले पुरानो भिडियो देख्नुभयो भने त्यसमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा जो अहिले चाहिँ रेशम चौधरीको रिहाईको विरोध गर्दैछ, उहाँको पुरानो कैलालीको भिडियो हेर्नुभयो भने उहाँले कुनै पनि हालतमा रेशम अपराधी होइन र एउटा थारू मुक्तिको लागि गरिएको आन्दोलनले गर्दाखेरि यो घटना घटेको उहाँलाई हामी जसरी पनि बाहिर निकाल्छौँ भन्नुभएको थियो र आज आएर उहाँको बोली फेरियो। त्यही अनुसार नै नेकपा एमालेको राष्ट्रिय अध्यक्षले पनि त्यही कुरा नै गर्नुभएको रहेछ बर्दियामा, उहाँको पनि अहिले कुरा फेरिएको देखियो। त्यही भएर यसमा राजनीतिक धेरै कुरा गरेर काम छैन। सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, अपराधीलाई राजनीतिक रूपमा जोड्नु हुँदैन र राजनीतिकको अपराधीकरण गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। भनेपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिसके पछाडि यी घटनाहरू के हुन् सत्य तथ्य बाहिर आउँछ, जनताले पनि अथवा रेशम चौधरी एकदमै त्यसैको लागि त्यो आयोग गठन भएको होला र त्यो प्रतिवेदन सार्वजनिक नभएसम्म यो हामीले गरेका अहिले अन्यौलताका कुराहरू चाहिँ आइराख्ने हो। अब समग्रमा राष्ट्रिय राजनीतिको सत्ता समीकरणको अबको सम्भावनाहरू के देख्नुहुन्छ तपाईँ? अन्त्यमा आइपुगेका छौँ। यसमा मेरो अलिकति फरक सोचाइ छ। जुन अहिलेको गठबन्धन, दुईतिरको गठबन्धन दुईटै अप्राकृतिक गठबन्धन भनेको छ मैले। यताको कुरा गर्नुभयो भने मैले अघि नै निवेदन गरिसकेँ, एउटाले संसदीय व्यवस्था मान्ने, एउटाले प्रत्यक्ष प्रधानमन्त्री मान्ने, एउटाले कार्यकारिणी राष्ट्रपति मान्ने, एउटाले संहिता नमान्ने, यो सबैहरूको फ्युजन एक ठाउँमा छ। उहाँहरूको गठबन्धन के हो?
मलाई थाहा छैन। अर्कोतिरको गठबन्धन हेर्नुहुन्छ भने संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको वकालत गर्ने र राजतन्त्र फाल्नलाई हामीले यति धेरै ठुलो आन्दोलन गऱ्यौँ भन्नेहरू एकै ठाउँमा छ भनेपछि यो सत्ता स्वार्थको गठबन्धनको कतिखेर के हुन्छ यो भन्न र आकलन गर्न अलिक कठिन छ। धेरै किसिमका चलखेलहरू यहाँ हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै कुराहरू चलिरहेको हुन्छ, अवस्था हुन्छ यहाँ चाहिँ। सो मलाई लाग्छ यो दुईटै गठबन्धनलाई अहिले सरकार बनाउन हम्मे परेको अवस्था देखिसक्यो। अब यस्तो कन्डिसनमा के हुन्छ भन्ने आकलन गर्न अलिकति गाह्रो छ। सकेसम्म जनताले छिटो निकास र एउटा बहुमतको सरकार पाओस् जुन चाहिँ राम्रोसँग फङ्सन होस्, जसले जनताका दिनचर्याका कामहरू गर्न पाउन् र देशलाई निकास दिउन् भन्ने हाम्रो चाहना हो। राजनीतिक स्थायित्वको कोर्समा एकदमै लैजाओस्, किनभने यो सरकार यो गठबन्धनले बहुमत पाउँदैन भन्ने कुरा त प्रष्टै थियो। यो तालले एउटा पार्टीले गठबन्धन पाउँदैन, बहुमतले गठबन्धन पनि पाएन। अब यो देश चाहिँ अस्थिरताको भुम्रीमा गयो भन्ने कुरा प्रष्ट छ। बनेका सरकार पनि धेरै दिन चल्दैन र खास गरेर जुन संवैधानिक नियोगहरू छ, खास गरेर संवैधानिक एउटा जुन पदहरू छ, यसमा पनि राजनीतिक नियुक्तिहरू गर्ने जुन उहाँहरूको एउटा परिपाटी छ त्यसलाई अन्त गर्नै पर्छ। खास गरेर राष्ट्रपतिदेखि लिएर राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर तपाईँको संवैधानिक अङ्कका सभामुखदेखि लिएर संवैधानिक अङ्कका जति पनि पदहरू छ यिनीहरूमा राजनीतिक भन्दा बाहिरको व्यक्तिहरूलाई ल्याउँदाखेरि तिनीहरूले निष्पक्ष आफ्नो चाहिँ एउटा क्रियाकलाप आफ्नो काम देखाउन सक्छ। राष्ट्रिय सभामा तपाईँको विज्ञता हासिल गरेका व्यक्तिहरू राजनीतिकभन्दा टाढा भएका व्यक्तिहरूले जबसम्म ल्याउनुहुन्न यो अराजकता राजनीतिकमा देखि नै राख्नुहुन्छ र खास गरेर आफ्नो स्वार्थपूर्तिको लागि चुनाव हारेका व्यक्तिलाई पनि यहाँ राष्ट्र सभामा ल्याएर प्रधानमन्त्रीसम्म बनाइएको अवस्थाहरू देखिएको छ। त्यसले गर्दाखेरि जबसम्म नेताजीहरूमा यो शुद्धिकरण हुँदैन तबसम्म यो देशको राजनीतिकले पनि निकास पाउँदैन, देशले पनि निकास पाउँदैन र हामी आम जनताले त निकास पाउने कुरै हुँदैन। यही परिदृश्यबाट अथवा यही बाटोबाट चाहिँ तराई मधेसको राजनीति पनि अथवा मधेस प्रदेशको राजनीति पनि गुज्रिनेवाला छ। यसपटकको चुनावी नतिजाले त्यही सङ्केत गर्छ होइन। मधेस प्रदेशमा पनि स्थायी सरकारको सम्भावना छैन, गठबन्धन कसको नेतृत्वमा हुने हो। यो पुरा देशमै समग्र रूपमै तपाईँले हेर्नुभयो भने यो पुरै देश समग्र देश अनि मधेस प्रदेशमा पनि यही अवस्था छ र अब आउने 5 वर्ष हाम्रो लागि खास गरेर एकदमै कठिन हुने देखिन्छ। खास गरेर राजनीतिक रूपमा उथलपुथल भइराख्ने र जुन क्रियाकलाप नेताजीहरूले देखाइराख्नु भएको छ, उहाँहरूको जुन सत्ता स्वार्थ सत्ता समीकरणहरूको कुरा छ यो चलि नै राख्छ। जबसम्म उहाँहरूको आफ्नो स्वार्थ पुरा हुँदैन, तोडफोड गर्ने किनबेच गर्नेदेखि लिएर धेरै कुराहरू अहिले हुन बाँकी छ। हामी आश गरौँ एउटा राम्रो सरकार स्थायी दियोस् देशलाई र देशको समृद्धिको लागि काम गरोस्। हुन्छ, समय संवादको लागि धन्यवाद। धेरै धेरै धन्यवाद यहाँसम्म निम्त्याइदिनु भयो त्यसको लागि। डाक्टर शरद सिंह यादव, विश्लेषक, समग्रतामा तराई मधेसको राजनीतिक विशेष गरी पछिल्लो चुनावी परिणाममा त्यहाँबाट आफूलाई तराई मधेसको मसिया भन्ने राजनीतिक पार्टीका नेताहरूले जुन अभिगत बेहोर्नु पर्यो, जनताले जसरी ब्यालेट विद्रोहबाट उनीहरूलाई धुलो चटाइदिए, जो लामो समयदेखि त्यहाँका भोका नाङ्गा जनताको अभावलाई देखाएर सिंहदरबारमा आएर सत्ताको तर मार्दै आएका थिए, उनीहरूलाई यति बेला जनताले सडकमा धकेलिदिएका छन् अनि नयाँ शक्तिलाई परीक्षण गर्नका लागि सिंहदरबारमा अथवा प्रदेशहरूमा पठाइराखेको अवस्था छ र परम्परागत शक्तिहरूका विरुद्धमा गरिएका विगतका कुप्रचारहरूलाई पनि जनताले यसपटकको चुनावमा धेरै हदसम्म चिरेर तिनै शक्तिलाई अनुमोदन गरेका छन् अनि तराई मधेसको राजनीतिका नाममा बार्गेनिङ गर्नेहरूलाई किनारामा धकेलिदिएका छन्। यसले के सन्देश दिन्छ समग्र नेपालको राष्ट्रिय राजनीतिमा? यसका सम्भावित सङ्केतहरू के कस्ता हुन सक्छन्? अनि सँगसँगै रेशम चौधरीको रिहाइका सन्दर्भमा यति बेला जसरी जुन रूपमा केन्द्रीय राजनीति हुँडलिराखेको छ, केन्द्रीय कारागारलाई नेताहरूले रेशम चौधरीको पार्टीको केन्द्रीय कार्यालय जस्तो गरिराखेका छन्, बनाइराखेका छन्, यो दोषी चस्मा विगतका दिनमा ती राजनीतिक पार्टीका नेताले किन फुकाल्न सकेनन्? आज किन त्यो दोषी चस्मा फुकालेर रेशम चौधरीलाई रिहा गर्ने हतारो राजनीतिक पार्टीहरूमा यति बेला देखिएको छ त? समग्रतामा यिनै दुईवटा विषयमा हामी जोडिएका थियौँ। समय र संवादका लागि म फेरि पनि शरद सिंह यादवलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।